कोरोना अपडेटको प्रायोजक लिमिटेड दशबिन नमस्कार नेपाल लाइभ र स्वास्थ्य खबरको साँझ छ बजेको कोरोना अपडेटमा स्वागत छ म विश्वास खनाल विश्वभर तीव्र रूपले फैलिरहेको कोरोना भाइरस सङ्क्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ सुरु गरौँ नेपाल प्रसङ्गबाट पछिल्लो समय चौबिस घन्टामा नेपालमा थप बाइसजना कोरोना सङ्क्रमितको मृत्यु भएको छ योसँगै कोरोना सङ्क्रमित मृतकको सङ्ख्या एक हजार एक सय अडचालिस नआएको छ स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा हालसम्म एक हजार एक सय अडचालिसजना कोरोना सङ्क्रमितको मृत्यु भइसकेको छ दुई हजार सात सय छत्तिसजनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ भने नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या एक पुगेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभर आठ सय त्रिपन्नजना सङ्क्रमण मुक्त भएका छन् यो सँगै हालसम्म एक लाख अस्सी हजार पाँच सय सतहत्तरजना निको भएका छन् आज देशभर अडतिस हजार पैँतिसजना सक्रिय सङ्क्रमित रहेका छन् कोरोनाको आशङ्कामा हालसम्म पछिल्लो चौबिस घन्टामा बाह्र हजार नौ सय साठीजनाको पिसिआर परीक्षण भएको छ त्यस्तै सरकारले लक्षण देखिएका कोरोना सङ्क्रमितको उपचार सरकारी अस्पतालमा निशुल्क गर्ने निर्णय गरेको छ सोमबार बसेको मन्त्री परिषद बैठकले संक्रमितको उपचार निशुल्क गर्ने निर्णय गरेको हो निशुल्क त थियो नै परीक्षण तथा उपचार दुवै निशुल्क गर्ने गरी मन्त्री परिषदले थप प्रश्न पारेको हो एक मन्त्रीले भने सर्वोच्च अदालतले सरकारका नाममा परमादेश जारी गर्दै कोरोनाको परीक्षण तथा उपचार निशुल्क गर्न भनेको थियो परीक्षण तथा उपचारमा शुल्क लिन पाउनुपर्ने भन्दै सर्वोच्चमा नै पुनरावेदन दर्ता गराएको थियो सरकारले दर्ता गराएको रिट सर्वोच्चले खारेज गरिदिएपछि लक्षणसहितका सङ्क्रमितको सरकारी अस्पतालमा नि शुल्क गर्न लागि हो गत भदौ 28 गते स्वास्थ्य मन्त्रालयले कोरोना सङ्क्रमित विपन्न नागरिकको मात्र उपचार गर्ने गर्ने निर्णय गरेपछि चौतर्फी विरोध भएको थियो त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कोरोना नियन्त्रणमा सरकार असफल भएको भन्दै जनसङ्घर्ष गर्ने निर्णय गरेको छ राप्रपा अध्यक्ष रहेको मङ्गलबार बसेको बैठकले देशको राजनीतिक अवस्था र पार्टी सङ्गठनको समीक्षा गर्दै भावी कार्यक्रमबारे छलफल गरेको छ स्थानीय तहमा पार्टी समायोजनलाई तीव्रता दिने निर्णय पनि बैठकले गरेको छ कोरोना नियन्त्रणमा सरकारको असफलता भ्रष्टाचार लगायतका विषयलाई लिएर जनसङ्घर्ष गर्नेबारे समेत छलफल भएको अध्यक्ष कमल थापाले बताए कोरोना सङ्क्रमण नियन्त्रणका लागि सरकारले काम गर्न नसकेको निष्कर्ष निकाल्दै यस्तो निर्णय गरेको हो त्यस्तै केयर नेपालले समाज कल्याण परिषदको सहयोगमा एलटिए रिसर्च मार्फत प्राप्त भएको साढे तिन करोड रुपियाँ बराबरको पाँच लाख फेसिल्ड स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण गरेको छ सोमबार आयोजित कार्यक्रममा फेससिल्ड हस्तान्तरण गरिएको हो त्यस अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज राउतले महामारीको समयमा विभिन्न सङ्घ संस्था र साझेदारहरूको सहयोग र समन्वयले सरकारको कोभिडप्रति कार्यलाई सहयोग पुगेको बताए उनले अग्रपङ्क्तिमा काम गर्ने सेवा प्रदायकहरूलाई विचार गरी गरिएको यो सहयोगका लागि केयर नेपाललाई धन्यवाद पनि दिए कार्यक्रममा समाज कल्याण परिषदका सदस्य सचिव पुष्कर खातीले महामारीको समयमा प्रति कार्य गर्ने सरकारसँगै अरू साझेदारहरूको पनि उत्तिकै भूमिका रहेको बताए यही अवस्थालाई मध्यनजर गर्दै समाज कल्याण परिषद र महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले नेपालमा काम गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई सम्भव भएसम्म आफ्नो बिस प्रतिशत बजेट कोभिड प्रति कार्यका लागि छुट्याउन आग्रह गरेको थियो केयर नेपालका राष्ट्रिय निर्देशक रेचल वोल्फले महामारीको यो समयमा रोग नियन्त्रण रोकथाम र दीर्घकालीन पुनर्लाभका लागि सरकार नागरिक समाज विकास साझेदारले मिलेर काम गर्न जरुरी रहेको बताए उनले हालसम्म केयर नेपाल कोभिड नाइन्टिन प्रति कार्यक्रम अन्तर्गत नै करिब चार लाख मानिससम्म पुग्न सफल भएको भनी बताए त्यस्तै सरकारले कोरोना विरुद्ध खोप जिटुजी मार्फत किन्ने भएको छ सोमबार बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले कोरोना विरुद्ध खोप तयार भएको अवस्थामा ती मुलुकका सरकारसँग जिटुजी प्रक्रियाबाट खोप किन्ने निर्णय गरेको हो कोरोना विरुद्धको खोप तयार भएको अवस्थामा जी टूजीबाट किन्ने निर्णय भएको छ बैठकमा सहभागी मन्त्रीले भने यसको समन्वयन भने परराष्ट्र मन्त्रालयले गर्ने बताइएको छ विश्वमा कोरोना विरुद्धको खोपको तेस्रो चरणको परीक्षण भइरहेको छ मानिसमा प्रयोग हुने गरी खोप विकास गरी प्रयोगमा ल्याउन अझै केही समय लाग्न सक्ने विश्व स्वास्थ्य सङ्गठनले बताउँदै आएको छ दशै नेपाल र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लाको विश्व प्रसङ्गतर्फ विश्व प्रसङ्गको सुरु गरौँ अमेरिका प्रसङ्गबाट राष्ट्रपतिमा निर्वाचित भएका जो बाइडेनले अमेरिकीहरूलाई मास्क लगाउन अपिल गरेका छन् अति तीव्र गतिमा फैलिरहेको कोरोना भाइरस महामारी नियन्त्रणको सबैभन्दा प्रभावकारी माध्यम रहेको सबै अमेरिकीलाई मास्कको प्रयोग गर्न उनले आग्रह गरेका छन् चुनावी अभियानका क्रममा पनि उनले लगातार मास्क लाउन आग्रह गर्दै आएका थिए र निर्वाचित राष्ट्रपतिका रूपमा उनले सबै अमेरिकीलाई मास्क लगाउन अपिल गरेका हुन् नोभेम्बर तिनमा भएको चुनावमा पराजित भए पनि हार स्वीकार नगरेका राष्ट्रपति डोनाल्ड ट्रम्पले भने मास्कलाई लिएर सदैव आशंका गर व्यक्त गर्दै आएका छन् उनले मास्क लगाउन सार्वजनिक रूपमा अपिल गरेका थिएनन् यस्तै विश्व प्रसङ्गमा अर्को रहेको छ इङ्ल्यान्ड इङ्ग्ल्यान्डका चर्चित ब्याट्सम्यान जेम्स भिन्स पनि कोरोना भाइरसबाट सङ्क्रमित भएका छन् सङ्क्रमित भएपछि आगामी पाकिस्तान सुपर लिगमा उनको सहभागिता हुने कि नहुने भन्ने बारेमा अनिश्चित भएको छ उनलाई अहिले कुनै लक्ष्य नदेखिएको र चाँडै नै फेरि परीक्षण गर्ने तयारी भइरहेको अधिकारीहरूले अधिकारी जानकारी दिएका छन् अहिलेलाई भने ब्याट्सम्यान भिन्सलाई कम्तीमा दस दिन सेल्फ आइसोलेसनमा बस्नुपर्ने बाध्यता आइपरेको छ सङ्क्रमण पुष्टि भएको दिनदेखि नै उनी सेल्फ आइसोलेसनमा बसेका हुन् कोरोना भाइरसका कारण विश्वका धेरै प्रभावशाली खेलाडीहरू सङ्क्रमित भएका छन् लामो समय खेल गतिविधि बन्द भए पनि पछिल्लो समय बिस्तारै सुचारू हुन लागिरहेको बेला खेलाडीहरू सङ्क्रमित हुने क्रम बढेको छ जसबि नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागो यसका लागि हामीले अमेरिकाको जोन हप्किन्स विश्वविद्यालयले भी अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ विश्वभर कोरोना पुष्टि हुनेको सङ्ख्या पाँच करोड नौ लाख तेह्र हजार नआएको छ भने नेपाली समयअनुसार साँझ पाँच बजेसम्म जोन हपकिन्स विश्वविद्यालयले प्रकाशित गरेको अनुसार विश्वभर आज पाँच करोड नौ लाख तेह्र हजार चार सय एकाउन्नजना कोरोना सङ्क्रमण पुष्टि भएको छ विश्वभर बाह्र लाख त्रिसठी हजार उनानब्बेजना मृत्यु भइसकेका छन् भने आजसम्म विश्वभर तिन करोड बत्तिस लाख उनानब्बे हजार चार सय चारजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् जसबिन अब लाग्यो अमेरिका अमेरिकामा आजसम्म एक करोड एघार लाख पाँच सय बाहन्नजनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ त्यहाँ मृत्यु हुनेको सङ्ख्या आजसम्म दुई लाख अडतिस हजार दुई सय एकाउन्नजना रहेको छ भने आजसम्म उन्चालिस लाख अट्ठाइस हजार आठ सय पैँतालिसजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् अब लाग्यो हाम्रो छिमेकी राष्ट्र भारत भारतमा हालसम्म पचासी लाख एकानब्बे हजार सात सय तिसजनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ त्यहाँ मृत्यु हुनेको सङ्ख्या हालसम्म आजसम्म एक लाख सत्ताइस हजार उनासाठीजना रहेको छ भने आजसम्म त्यहाँ उनासी लाख उनासाठी हजार चार सय छजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् त्यस्तै ब्राजिल ब्राजिलमा हालसम्म छप्पन्न लाख पचहत्तर हजार बत्तिसजनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ त्यहाँ मृत्यु हुनेको सङ्ख्या हालसम्म रहेको छ एक लाख बैसठी हजार छ सय अठाइसजना भने हालसम्म एकाउन्न लाख त्रिसठी हजार दुई सय छब्बिसजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् बेलायत बेलायतमा बाह्र पोलें। लाख सोह्र हजार सात सय सैँतालिसजनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ त्यहाँ मृत्यु हुनेको सङ्ख्या आजसम्म उन्चास हजार तिन सय उन्तिसजना रहेको छ भने जोन हपकिन्सको डाटाले त्यहाँ जम्मा उन्तिस सय अन्ठानब्बेजना मात्र कोरोना सङ्क्रमण मुक्त भई घर फर्केको यो डाटाले देखाएको छ त्यस्तै अब लागम पोल्यान्ड पोल्यान्डमा पाँच लाख अडसठी हजार एक सय अडतिसजनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ त्यहाँ मृत्यु हुनेको सङ्ख्या आठ हजार पैँतालिसजना रहेको छ भने दुई लाख उन्नाइस हजार तिन सय एकहत्तरजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् इराक इराकमा आजसम्म पाँच लाख एक हजार सात सय तेत्तिसजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ त्यहाँ मृत्यु हुनेको सङ्ख्या एघार हजार तिन सय अस्सीजना रहेको छ भने चार लाख बत्तिस हजार तिन सय तेत्तिसजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् त्यस्तै बङ्गलादेश बङ्गलादेशमा चार लाख एक्काइस हजार नौ सय एक्काइसजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ हजार बयानब्बेजनाको मृत्यु भइसकेको छ भने आजसम्म तिन लाख उन्चालिस हजार सात सय अडसट्ठीजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् त्यस्तै साउदी अरब साउदी अरबमा तिन लाख पचास हजार नौ सय चौरासीजनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ पाँच हजार पाँच सय उनासाठीजना कोरोना सङ्क्रमणका कारण मृत्यु भइसकेका छन् भने तिन लाख सैँतिस हजार सात सय अठासीजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् त्यस्तै पाकिस्तान पाकिस्तानमा तिन लाख छ्यालिस हजार सात तिन लाख छयालिस हजार चार सय छ्याहत्तरजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ त्यहाँ मृत्युहरूको सङ्ख्या सात हजार पुगेको छ भने हालसम्म तिन लाख उन्नाइस हजार चार सय एकतिसजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् त्यस्तै पोर्चुगल पोर्चुगलमा एक लाख तिरासी हजार चार सय बिसजनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ दुई हजार नौ सय उनासाठीजनाको मृत्यु भइसकेको छ भने एक लाख दुई हजार कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् त्यस्तै युनाइटेड अरब इमिरेट्स एक लाख त्रिचालिस हजार दुई सय उनानब्बेजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ त्यहाँ मृत्यु हुनेको सङ्ख्या पाँच सय पन्ध्रजना रहेको छ भने एक लाख अडतिस हजार नौ सय उनासाठीजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् त्यस्तै कतार कतारमा एक लाख चौतिस हजार चार सय तेत्तिसजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ त्यहाँ मृत्यु हुनेको सङ्ख्या आजसम्म दुई सय बत्तिसजना रहेको छ भने एक लाख एकतिस हजार चार सय नब्बेजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् त्यस्तै कुवेत कुवेतमा एक लाख बत्तिस हजार चार सय अठहत्तरजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ त्यहाँ मृत्यु हुनेको सङ्ख्या आठ सय सोह्रजना रहेको छ भने एक लाख तेइस हजार तिन सय चौधजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् त्यस्तै ओमान ओमानमा एक लाख अठार हजार था पाँच सय तिनजना कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ एक हजार तिन सय दसजनाको मृत्यु भइसकेको छ कोरोना सङ्क्रमणका कारण भने एक लाख आठ हजार नौ सय कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् त्यस्तै मलेसिया मलेसियामा एकचालिस हजार एक सय एकासीजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ त्यहाँ हालसम्म आजसम्म मृत्यु हुनेको सङ्ख्या दुई सय चौरानब्बे रहेको छ भने उन्तिस हजार पाँच सय उनासीजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् त्यस्तै अस्ट्रेलिया अस्ट्रेलियामा सत्ताइस हजार छ सय उनासत्तरीजनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ त्यहाँ मृत्यु हुनेको सङ्ख्या नौ सय सातजना रहेको छ भने आजसम्म पच्चिस हजार चार सय चौन्नजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् अब हामी अन्तिममा छौँ अन्तिममा दक्षिण कोरिया दक्षिण कोरियामा सत्ताइस हजार छ सय त्रिपन्नजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ त्यहाँ मृत्यु हुनेको सङ्ख्या चार सय पचासीजना रहेको छ भने आजसम्म पच्चिस हजार एक सय साठीजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् दशवि नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस सङ्क्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी लक्षणहरूमा एक सय दशमलव चार फरेनाइटभन्दा माथि जोडाउनु श्वास प्रश्वासमा अत्यधिक समस्या देखिनु खोकी लाग्नु गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ यस्ता देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला कोरोना भाइरसबाट जोगिन अप्नाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने खोक्दा र हाछु गर्दा नाक र मुख छोप्ने फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट को टाढा रहने मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ भोलि अर्को अपडेटका साथ उपस्थित हुने नमस्कार